फिसेस युरिन ग्यामेट कहाँबाट निस्कन्छ? क्लोकाबाट। तर एनसबाट मात्र के निस्कन्छ? फिसेस। त्यसैले हामी के भन्ने? क्लोका is the common opening for feces, urine and gamete. Cloaca is the common opening for feces, urine and gamete. यति बुझ्ने है। अनि त्यसपछि के छ यहाँ? एनस। एनस बाट मात्र के निस्कन्छ? फिसेस निस्कन्छ। यति बुझ्ने। भन्दाखेरि के बुझ्ने? जस्तो गाई भैँसीमा के हुन्छ? एनस हुन्छ, क्लोका हुँदैन। तर फ्रगमा के हुन्छ रे? क्लोका हुन्छ। फ्रगमा एनस हुँदैन है। अब त्यसपछि क्लोका इज क्लोकल अपर्चर इज लोकेटेड एट पोस्टेरियर एन्ड अफ ट्रंक। क्लोकल अपर्चर is located at posterior end of trunk. Cloacal aperture is located at posterior end of trunk. यति बुझ्ने। त्यसपछि हामीले के पढ्नु पर्यो भने फोर लिम्स। फोर लिम्स हेर्ने। फोर लिम्स को स्ट्रक्चर कस्तो हुन्छ? 1 2 3 4 यस्तो हुन्छ है। यो माथिकोलाई भन्छ, यसलाई भन्छ अप्पर आर्म। अप्पर आर्म। अनि यसलाई भन्छ फोर आर्म। फोर आर्म। यसलाई भन्छ ह्यान्ड। के भन्छ यसलाई? ह्यान्ड भन्छ। अनि यसमा कतिवटा डिजिट्स हुन्छ? 4 डिजिट्स मात्रै हुन्छ। 4 डिजिट्स। के हुँदैन यसमा? वेब एन्ड क्लज। वेब एन्ड क्लज अब्सेन्ट हुन्छ है। के अब्सेन्ट हुन्छ रे? वेब पनि अब्सेन्ट हुन्छ, क्लज पनि अब्सेन्ट हुन्छ भने बुझ्ने। यदि फ्रग मेल छ भने फर्स्ट फिंगर को बेसमा अथवा इनर फिंगर को बेसमा यहाँनिर के हुन्छ? कपुलेटरी पैड हुन्छ। के पैड रे? कपुलेटरी पैड। ऑफिशियल पैड। कपुलेटरी पैड हुन्छ। कपुलेटरी पैड डेभलप ड्यूरिंग ब्रीडिंग सीजन। कपुलेटरी पैड ब्रीडिंग सीजन में मात्र डेभलप गर्छ, अरु सीजन में डेभलप गर्दैन। यति बुझ्ने है। कपुलेटरी पैड हेल्प टू ग्रिप द फीमेल ड्यूरिंग कपुलेशन। तिमीलाई यहाँबाट के क्वेशन सोध्छ भने कपुलेटरी पैड कहाँ प्रेजेंट हुन्छ? कपुलेटरी पैड इज प्रेजेंट इन द बेस ऑफ इनर फिंगर ऑफ फोर लिम्ब ऑफ मेल फ्रॉग। मेल फ्रॉग को फोर लिम्ब को इनर फिंगर को बेस में कपुलेटरी पैड प्रेजेंट हुन्छ। कपुलेटरी पैड डेभलप ड्यूरिंग ब्रीडिंग सीजन। कपुलेटरी पैड डेभलप ड्यूरिंग के सीजन रे? ब्रीडिंग सीजन। ब्रीडिंग सीजन इज रेनी सीजन इज ब्रीडिंग सीजन फॉर फ्रॉग। त्यसपछि पढ्ने के रे? हाइंड लिम्ब। सर फंक्शन के हो त्यसमा? ग्रिप द फीमेल ड्यूरिंग कपुलेशन। हाइंड लिम्ब। हाइंड लिम्ब कस्तो हुन्छ? जेड शेप्ड को हुन्छ। यस्तो यस्तो छ हाइंड लिम्ब, जेड शेप्ड को हुन्छ। यस्तो। अनि सर त्यो कपुलेटरी पैड को बारेमा भनिदिनु एकपल्ट। कपुलेटरी पैड डेभलप ड्यूरिंग ब्रीडिंग सीजन। Number 1, copulatory pad present in male frog. Number 2, copulatory pad present at the base of first finger. Number 3, copulatory pad present in forelimb. Number 4, copulatory pad help to grip the female during copulation. Number 5, copulatory pad develop during breeding season. Number 6,
बुझ्यो? Yes, sir. ल अब यो ह्यान्ड लिम्ब जेड सेपको हुन्छ, यो पार्टलाई भन्छ थाई, अनि यसलाई भन्छ स्याङ्क, थाई स्याङ्क, अनि यसलाई भन्छ फुट, यसलाई भन्छ नी। के पार्ट भयो? थाई स्याङ्क नी फुट, बुझ्यो? यो ह्यान्ड लिम्बको पार्ट के भयो? थाई स्याङ्क नी फुट। अनि कतिवटा डिजिट हुन्छ यसमा? यसमा हुन्छ 5 डिजिट्स। कति डिजिट्स रे? 5 डिजिट्स हुन्छ। एन्ड डिजिट्स आर वेब्ड। डिजिट्स के हुन्छ रे? वेब्ड हुन्छ। यहाँ डिजिट्स के हुन्छ? वेब्ड, वेब हुन्छ यसमा। यसलाई के भन्ने? वेब। द वेब प्रेजेन्ट क्लज अब्सेन्ट। एन्ड जेड सेपको भएकोले यसले केमा हेल्प गर्छ? यो स्प्रिङ जस्तै काम गर्छ। एक्ट एज ए स्प्रिङ ड्युरिङ जम्प, एक्ट एज स्प्रिङ ड्युरिङ जम्प, एक्ट एज स्प्रिङ ड्युरिङ के रे? जम्प। जम्प गर्ने बेलामा यो स्प्रिङ जस्तै काम गर्छ है। अनि यो वेब चाहिँ के देखाउँछ भने प्रेजेन्स अफ वेब इज एक्वेटिक एडप्टेसन। प्रेजेन्स अफ वेब इज के रे? एक्वेटिक एडप्टेसन। यति बुझ्ने है। अब यहाँबाट के क्वेशन सोध्न सक्छ भने फ्रगको ह्यान्ड लिम्बमा कतिवटा फिंगर हुन्छ? 5 वटा। फोर लिम्बमा कतिवटा फिंगर? 4 वटा। 4 वटा। ह्यान्ड लिम्बमा कतिवटा रे? 5 वटा। यसमा वेब हुँदैन, यसमा वेब हुन्छ है। कुरा बुझ्यो? अब कपुलेटरी प्याड हुन्छ मेल फ्रगको 4 लिम्बमा मात्रै, फिमेल फ्रगमा कपुलेटरी प्याड हुँदैन, ह्यान्ड लिम्बमा कपुलेटरी प्याड हुँदैन, 4 लिम्बमा मात्रै कपुलेटरी प्याड हुन्छ। यति बुझ्ने है। डिजिटल फर्मुला डिजिटल फर्मुला फर लिम्ब। ल म तिमीलाई फ्रगको, ह्युमनको र ऱ्याबिटको सबको डिजिटल फर्मुला भनिदिन्छु सुन। जस्तो फ्रग भयो, फ्रग, ह्युमन, ऱ्याबिट। जीरो 2 2 3 3 2 3 3 3 3 2 3 3 3 3। यो के हो? 4 लिम्बको। मानिसमा 4 लिम्ब हुँदैन, मानिसमा के हुन्छ? ह्यान्ड हुन्छ। यदि बुझ्यो? ल अब फ्रगको ह्यान्ड लिम्ब के हुन्छ? 2 2 3 4 3। मानिसको सेम हुन्छ। मानिसको हात र खुट्टाको डिजिटल फर्मुला सेम हुन्छ। ऱ्याबिटमा हुन्छ 0 3 3 3। यो के हो रे? ह्यान्ड लिम्ब। के हो? ह्यान्ड लिम्बको डिजिटल फर्मुला। अब तिमीले यहाँ 0 देखिरहेछौ, यो 0 को अर्थ के हो भने यसमा पलेक्स हुँदैन। पलेक्स के हुन्छ रे? अब्सेन्ट हुन्छ। पलेक्स अब्सेन्ट भनेको थम्ब अब्सेन्ट हुन्छ। यति बुझ्नु। पलेक्स के हुन्छ? अब्सेन्ट हुन्छ है। पलेक्स के हुन्छ? अब्सेन्ट हुन्छ। बुझ्यो? अनि ऱ्याबिटमा के हुन्छ? हलेक्स अब्सेन्ट हुन्छ। ऱ्याबिटमा के हुन्छ? हलेक्स अब्सेन्ट हुन्छ। यति बुझ्ने। ऱ्याबिटमा हलेक्स अब्सेन्ट हुन्छ। त हलेक्स भनेको टो भयो, पलेक्स भनेको थम्ब भयो है। यो डिजिटल फर्मुला बुझ्यो? डिजिटल फर्मुला
बुझ्यो कि बुझेन? फर्मुला भनेको फलेक्स एकचोटि भन्नु न कस्तो पलेक्स भनेको थम्ब हो, यसलाई थम्ब भने। तिम्रो हातमा थम्ब छैन? छ अनि खुट्टामा के हुन्छ? टो हुन्छ नि। ल डिजिटल फर्मुला बुझेन? बुझियो जस्तो हो, कसले बुझेन भन? सर मैले बुझिन डिजिटल फर्मुला भनेको के हो। तिम्रो औँठामा, सर एकचोटि भनिदिनु न यो सबै अब तिम्रो अंगूठामा, तिम्रो यो अंगूठा हो, अनि यसमा कतिवटा बोन हुन्छ? 2 वटा हुन्छ, त्यसैले 2 लेख्यो। अनि त्यसपछिको इंडेक्स फिंगरमा कतिवटा बोन हुन्छ? 3 वटा बोन हुन्छ। त्यसपछिको मिडल फिंगरमा कतिवटा बोन हुन्छ? 3 वटा बोन हुन्छ। त्यसपछि रिंग फिंगर जसमा रिंग लगाउँछौ त्यसमा पनि कतिवटा बोन? 3 वटा। त्यसपछि कान्छी औंलामा पनि कतिवटा बोन? 3 वटा बोन। त के भयो? 2 3 3 3 3 भएन? यस्तै हो डिजिटल फर्मुला। बुझ्यो अब? यस सर। ल अरु कसैलाई केही? सर ऱ्याबिट र वुमेन को फोलिम्स को फर्मुला सेम हुन्छ? र मान्छेमा 4 लिम्ब हुँदैन, मानिसमा हात हुन्छ। यस सर। ल ठीक छ, ठीक सेम हुन्छ। अरु? एनी क्वेशन? कसैलाई? को फंक्शन के भन्नु भएको थियो? के को? कोपुलेटरी प्याड को। फिमेललाई ग्रिप गर्छ, समात्छ कपुलेसन को बेलामा, इम्ब्रेस गर्छ। भयो? ल अब पढ्ने के रे? स्किन पढ्ने। के पढ्ने? स्किन। फ्रग को स्किनमा एक्जोस्केलेटन हुँदैन, एक्जोस्केलेटन अब्सेंट। एक्जोस्केलेटन भनेको के हो? मानिसमा के हुन्छ? हेयर एन्ड नेल हुन्छ। मानिसमा के हुन्छ? हेयर एन्ड नेल। स्किनमा हेयर हुन्छ नि, अनि नेल बाहिर हुने, त एक्जोस्केलेटन के हुन्छ रे? हेयर एन्ड नेल। त एक्जोस्केलेटन अब्सेंट इन के रे? फ्रग। अनि फ्रग को स्किन के हुन्छ? लुजली फिटेड हुन्छ। स्किन इज लुजली फिटेड। खैर त्यो कुरा सोध्दैन। ल अब स्किनमा के हुन्छ? स्किनमा 2 वटा लेयर हुन्छ। एउटा हुन्छ के रे? एक्टोडर्म, एक्टोडर्म। अर्को हुन्छ इन्डोडर्म। ल अब यहाँबाट के क्वेशन सोध्न सक्छ? एक्टोडर्म को ओरिजिन के होला भन? पढिसकेका छ नि डेभलपमेन्ट अफ फ्रगमा। एक्टोडर्म को ओरिजिन के हो? कोही एनीवन? मैले उल्टो पुल्टो लेख दिए। एपिडर्मिस सर। एपिडर्मिस अफ स्किन। यहाँ मैले उल्टो लेख दिए तिमीहरुलाई। यो हो इपिडर्मिस हो। इपिडर्मिस को ओरिजिन के हुन्छ ल भन? इक्टोडर्म। एक्टोडर्म। अनि डर्मिस, अनि डर्मिस को ओरिजिन के हो? मेसोडर्म। मेसोडर्म। भेरी गुड। ल अनि अब एक्टोडर्मबाट के रे? इपिडर्मिसबाट, इपिडर्मिसमा 2 वटा लेयर हुन्छ। एउटा हुन्छ स्ट्रेटम, के भनेको? कॉर्नियम। अर्को हुन्छ स्ट्रेटम जर्मिनेटिभम, स्ट्रेटम जर्मिनेटिभम। अनि डर्मिसमा पनि 2 वटा लेयर हुन्छ। स्ट्रेटम स्पोन्जियोसम, स्ट्रेटम स्पोन्जियोसम। अर्को हुन्छ स्ट्रेटम कम्पैक्टम, स्ट्रेटम के रे? कम्पैक्टम। फेरि सुन है, यो फ्रग को स्किनमा 2 वटा लेयर हुन्छ। इपिडर्मिस एन्ड के रे? डर्मिस। इपिडर्मिस इज आउटर लेयर, डर्मिस इज इनर लेयर। इपिडर्मिस को ओरिजिन हुन्छ एक्टोडर्मल,
डर्मिसको ओरिजिन हुन्छ मेजोडर्मल है। अनि इपिडर्मिसमा दुईवटा लेयर, स्ट्रेटम कोर्नियम, अर्को हुन्छ स्ट्रेटम जर्मिनेटिभम। अनि डर्मिसमा पनि कतिवटा लेयर, दुईवटा लेयर, स्ट्रेटम स्पोन्जियोसम, अर्को हुन्छ स्ट्रेटम कम्पैक्टम। ल अब के हुन्छ स्ट्रेटम कोर्नियममा के हुन्छ केराटिनाइज्ड स्क्वामस इपिथेलियल सेल्स हुन्छ। के हुन्छ रे केराटिनाइज्ड स्क्वामस इपिथेलियल सेल्स हुन्छ। के हुन्छ रे केराटिनाइज्ड स्क्वामस इपिथेलियल सेल्स केमा स्ट्रेटम कोर्नियममा। यो क्वेशन सोध्न सक्छ। केराटिन भनेको के हो, डेड प्रोटिन हो। केराटिन भनेको के हो रे डेड प्रोटिन। केराटिनाइज्ड स्क्वामस इपिथेलियम हुन्छ केमा स्ट्रेटम कोर्नियममा, यो बुझ्ने। त्यसपछि हुन्छ स्ट्रेटम जर्मिनेटिभम। स्ट्रेटम जर्मिनेटिभमलाई स्ट्रेटम मालपिघी पनि भन्छ। स्ट्रेटम जर्मिनेटिभम इज अल्सो कॉल्ड स्ट्रेटम मालपिघी। यसमा के हुन्छ भने बेसमेन्ट मेम्ब्रेन हुन्छ। यो भयो बेसमेन्ट मेम्ब्रेन। अनि यो बेसमेन्ट मेम्ब्रेन माथि के हुन्छ रे कलुमनार सेल्स हुन्छ। यस्तो सेल्स, सिंगल लेयर अफ कलुमनार सेल्स रेस्टिङ अन बेसमेन्ट मेम्ब्रेन। सिंगल लेयर अफ कलुमनार सेल्स रेस्टिङ अन के रे बेसमेन्ट मेम्ब्रेन। यो सेल्सहरुलाई के भन्छ कलुमनार सेल्स। बुझ्यो के सेल्स रे, यसलाई भन्छ कलुमनार सेल। सिंगल लेयर अफ कलुमनार सेल्स रेस्टिङ अन, यसलाई भन्छ बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट के रे मेम्ब्रेन। अनि इट हैज ग्रेट पावर अफ डिभिजन। के गर्छ यो स्ट्रेटम कोर्नियमको माथिको सर्फेसमा के हुन्छ केराटिनाइज्ड स्क्वामस इपिथेलियल सेल्स हुन्छ। यति बुझ्ने। अनि स्ट्रेटम जर्मिनेटिभममा सिंगल लेयर अफ कलुमनार सेल्स के भने स्ट्रेटम जर्मिनेटिभममा के हुन्छ सिंगल लेयर अफ कलुमनार सेल्स रेस्टिङ अन बेसमेन्ट मेम्ब्रेन। एंड इट हैज ग्रेट पावर अफ डिभिजन। यो के गर्छ माइटोसिस प्रोसेसले डिभाइड भइरहन्छ। कुन सेल्स कलुमनार सेल्स। यति बुझ्ने। अनि यो स्ट्रेटम जर्मिनेटिभमलाई के भन्छ स्ट्रेटम मालपिघी पनि भन्छ। यति बुझ्ने। त्यसपछि आउ अब डर्मिसमा। डर्मिसमा के हुन्छ यो स्ट्रेटम स्पोन्जियोसममा हुन्छ ग्ल्यान्ड्स। ग्ल्यान्ड्स हुन्छ दुई किसिमको। एउटा हुन्छ म्युकस ग्ल्यान्ड, म्युकस ग्ल्यान्ड। अर्को हुन्छ पोइजन ग्ल्यान्ड। म्युकस ग्ल्यान्ड अर्को के हुन्छ रे पोइजन ग्ल्यान्ड हुन्छ। तर एउटा कुरा ध्यानमा के राख भने पोइजन ग्ल्यान्ड प्रेजेन्ट ओन्ली इन पोइजनस फ्रग। सबै फ्रगमा पोइजन ग्ल्यान्ड हुँदैन। म्युकस ग्ल्यान्डले के गर्छ म्युकस सेक्रेट गर्छ र स्किनलाई मोइस्ट बनाउँछ। एन्ड मोइस्ट स्किन हेल्प इन क्युटेनियस रेस्पिरेसन। यति बुझ। अर्को पोइजन ग्ल्यान्ड जस्तो टोडमा हुन्छ। टोडको पोइजन ग्ल्यान्डलाई के भन्छ पैरोटिड ग्ल्यान्ड। के ग्ल्यान्ड रे पैरोटिड ग्ल्यान्ड हुन्छ। केमा टोडमा पैरोटिड ग्ल्यान्ड प्रेजेन्ट इन टोड। अर्को के हुन्छ भने अर्को के हुन्छ यो स्ट्रेटम स्पोन्जियोसममा के हुन्छ क्रोमैटोफोर्स हुन्छ। क्रोमैटोफोर्स। अब यो क्रोमैटोफोर्सले केमा हेल्प गर्छ क्रोमैटोफोर्स हेल्प टु चेन्ज द कलर अफ स्किन। यो क्रोमैटोफोर्स के हो पिगमेन्ट हो। क्रोमैटोफोर्स के हो रे पिगमेन्ट हैन।
जस्तो फ्रग आफ्नो स्किनको कलर कहाँ प्रेजेन्ट हुन्छ सर यो क्रोमेटोफोर कहाँ प्रेजेन्ट हुन्छ यो क्रोमेटोफोर त्यो म स्ट्रेटम स्पोन्जियोसम भन्दैछु अहिले स्ट्रेटम स्पोन्जियोसम पढाइरहेको छु नि त स्ट्रेटम स्पोन्जियोसममा क्रोमेटोफोर्स हुन्छ र ग्ल्यान्ड्स हुन्छ बुझ्यो स्ट्रेटम स्पोन्जियोसममा के हुन्छ क्रोमेटोफोर्स र ग्ल्यान्ड्स हुन्छ क्रोमेटोफोर्स हेल्प इन कलर चेन्ज है फ्रग इज एबल टु चेन्ज द कलर ड्यू टु क्रोमेटोफोर्स यो धेरैपल्ट सोधेको क्वेशन हो है कति किसिमको ग्ल्यान्ड्स दुई किसिमको म्युकस ग्ल्यान्ड पोइजन ग्ल्यान्ड प्रेजेन्ट ओन्ली इन पोइजनस फ्रग अब अर्को के हेर्ने भने स्ट्रेटम कम्प्याक्टममा हुन्छ कोलाजन फाइबर्स प्रेजेन्ट इन स्ट्रेटम कम्प्याक्टम कोलाजन फाइबर्स केमा प्रेजेन्ट हुन्छ रे स्ट्रेटम कम्प्याक्टममा मात्र प्रेजेन्ट हुन्छ अरु ठाउँमा हुँदैन सो दिस इज ऑल अबाउट स्किन अफ फ्रग ल स्किनमा केही सोध्नु छ केही सोध्नु छ भने सोधिहाल ब्लड भेसल्स कुन लेयरमा हुन्छ सर स्ट्रेटम स्पोन्जियोसममा ब्लड भेसल्स हुन्छ स्ट्रेटम स्पोन्जियोसममा ब्लड भेसल्स हुन्छ ल अर्को पनि सोधला सोधिहाल सर क्रोमेटोफोर को एकचोटि फेरि भनिदिनु क्रोमेटोफोर्स केमा हुन्छ स्ट्रेटम स्पोन्जियोसममा अनि क्रोमेटोफोर्स को कारणले फ्रग को स्किन को कलर आउँछ अथवा फ्रगले आफ्नो स्किन को कलर चेन्ज गर्न सक्छ बुझ्यो बुझ्यो सर सर जो म्यूकस ग्लैंड और पोइजन ग्लैंड के बारे में चर्चा गर्नु म्युकस ग्ल्यान्डले म्युकस सेक्रेट गर्छ स्किनलाई मोइस्ट बनाउँछ अनि मोइस्ट स्किन हेल्प इन क्युटेनियस रेस्पिरेसन पोइजन ग्ल्यान्ड प्रेजेन्ट ओन्ली इन पोइजनस फ्रग जस्तो पैरोटिड ग्ल्यान्ड केमा हुन्छ टोडमा हुन्छ पैरोटिड ग्ल्यान्ड इज पोइजनस ग्ल्यान्ड भयो सर कोलेजन फाइबर को फंक्शन चाहिँ कोलाजन फाइबर्स को फंक्शन स्किनलाई मसल सँग अट्याच गराएर राख्ने हो बुझ्यो स्किनलाई मसल सँग अट्याच गराएर राख्ने काम कसले गर्छ कोलाजन फाइबरले गर्छ ल भयो अरु सर सब आर्टिकुलर प्याड भनेको के हो सब आर्टिकुलर प्याड आर्टिकुलर प्याड हुँदैन एम्प्लेक्सरी प्याड हुन्छ कपुलेटरी प्याडलाई एम्प्लेक्सरी प्याड भन्छ अथवा नुप्सियल सब प्याड आर्टिकुलर भन्छ प्याड लेखेछ सर के सब आर्टिकुलर प्याड लेखेछ सब आर्टिकुलर प्याड हजुर केमा त्यही फ्रगमै हो ट्रङ्क को पार्टमा छ ट्रंक को पार्टमा Okay, ventral. On the ventral side of toes are a number of round pads, one under each joint. Is called a subarticular pad. फेरि भन त On the ventral side of toes are a number of round pads, one under each joint. These are called subarticular pads. त्यो पर्दैन जस्तो यो फिंगर भयो हजुर जस्तो यो फिंगर भयो हैन अनि यसको जोइन्ट हुन्छ नि यहाँ हो अनि जोइन्टमा यहाँनिर प्याड हुन्छ त्यसलाई भन्छ तर त्यो सोध्दैन त्यतातिर नजा हजुर ल अब हामी अर्को के पढ्ने अब हामी के पढ्ने रे सेक्सुअल सिस्टम पर के पढ्ने सर इसिडाइसिस भनेको के हो के इसिडाइसिस एक डाइसिस हो हजुर एक डाइसिस भनेको के मोल्टिङ कास्टिङ मोल्टिङ जस्तो यो हामीले के पढिरहेछौँ भने एपिडर्मिस पढिरहेछौँ नि हैन
अनि इपिडर्मिसको माथिको लेयरलाई के भन्छ केराटिनाइज स्क्वामस इपिथेलियल अनि यो के गर्छ रिमुभ गर्छ पेरियोडिकली रिमुभ गर्छ जस्तो साँपले कचुली फेर्छ नि साँपले के फेर्छ रे कचुली फेर्छ थाहा छ हैन यस सर ठीक त्यस्तै फ्रगको स्किनको पनि बाहिरको इपिडर्मिसको सबभन्दा माथिको लेयर जसलाई के भन्छ केराटिनाइज स्क्वामस इपिथेलियल सेल भन्छ यो पनि के गर्छ रिमुभ गर्छ अनि यो रिमुभ गर्ने प्रोसेसलाई के भन्छ रे एक्डाइसिस के भन्छ यसलाई एक्डाइसिस और यसलाई भन्छ मोल्टिङ एक्डाइसिस और के रे मोल्टिङ भन्छ भन्दाखेरि रिमुभल अफ केराटिनाइज स्क्वामस इपिथेलियल सेल्स periodically removal of keratinized squamous epithelial cells periodically is called ecdysis or molting बुझ्यो प्लिका ल, अब सेमिलुनारिसको फंक्सन के हो सर प्लिका सेमिलुनारिसको फंक्सन के रे प्लिका सेमिलुनारिस प्लिका सेमिलुनारिस प्लिका यो प्लिका भनेको के हो फ्रगको स्किनमा फोल्ड हुन्छ नि यस्तो फोल्ड हुन्छ बुझ्यो फ्रगको स्किनमा के हुन्छ यस्तो फोल्ड हुन्छ किनकि फ्रगको स्किन लुजली फिटेड हुन्छ अनि स्किन लुजली फिटेड भयो भने तिनीहरुमा फोल्ड हुन्छ त्यसलाई भन्छ प्लिका भन्छ त्यसलाई के भन्छ रे प्लिका भन्छ ल अब अर्को हामीले के हेर्ने डाइजेस्टिभ सिस्टम के सिस्टम रे डाइजेस्टिभ सिस्टम पढ्ने अब यिनीहरूको फोर पढ्नु पर्दैन पछि फोर त्यो डर्मिसको फोरहरु पढ्न पर्छ कि पर्दैन डर्मिसको लेयर्सहरु हजुर त मैले पढाइसके फ्रगको त एकचोटि भन्दिनु सर डर्मिसको पढाएन तिम्रो ध्यान कहाँ थियो तिमीलाई अहिले नि पढाएको हैन यो स्किनमा डर्मी के हुन्छ इपिडर्मिस र डर्मिस यही त लेयरहरु हो चारवटा बुझ्यो ल अब डाइजेस्टिभ सिस्टमको दुईवटा पार्ट हुन्छ के थाहा छ एउटा हुन्छ एलिमेन्टरी केनाल के केनाल रे एलिमेन्टरी केनाल अर्को पार्ट के हुन्छ डाइजेस्टिभ ग्ल्यान्ड बुझ्यो डाइजेस्टिभ सिस्टमको कतिवटा पार्ट भयो दुईवटा एलिमेन्टरी केनाल अर्को के रे डाइजेस्टिभ ग्ल्यान्ड अनि एलिमेन्टरी केनाल कहाँबाट सुरु हुन्छ माउथबाट सुरु हुन्छ कहाँबाट सुरु हुन्छ माउथबाट सुरु हुन्छ कहाँ गएर टुङ्गिन्छ क्लोकामा टुङ्गिन्छ त तिमी लेख्न सक्छौ एलिमेन्टरी केनाल स्टार्ट बाइ माउथ एन्ड एन्ड्स बाइ क्लोका एलिमेन्टरी केनाल स्टार्ट बाइ माउथ elementary canal start by mouth and ends by cloaca अब elementary canal मा कसको आयो आवाज यार elementary canal मा के हुन्छ माउथ बाट elementary canal सुरु हुन्छ माउथ टर्मिनल अपर्चर हो भनिसकेको छु म त्यसपछि माउथ पछि हुन्छ बक्को फेरेन्जियल क्याभिटी बक्को pharyngeal cavity अनि बक्को pharyngeal cavity ओपन गर्छ केमा ओइसोफेगस मा अनि ओइसोफेगस पछि के आउँछ स्टोमक
स्टोमक पछि के आउँछ स्मॉल इंटेस्टाइन अनि स्मॉल इंटेस्टाइन पछि के हुन्छ लार्ज इंटेस्टाइन लार्ज इंटेस्टाइनलाई के पनि भन्छ रेक्टम पनि भन्छ अनि त्यसपछि के हुन्छ क्लोका हुन्छ त क्लोकामा के गर्छ एलिमेन्ट्री केनाल टुङ्गिन्छ बुझ्यो एलिमेन्ट्री केनाल को स्टार्टिङ पोइन्ट के हो mouth is the starting point of elementary canal. Cloaca is the terminating point, ends of elementary canal. अब यो बीचमा सिक्वेन्शियली तिमीलाई भन्यो भने माउथ हुन्छ त्यसपछि बक्कोफेरेन्जियल क्याभिटी ओइसोफेगस स्टोमक स्मॉल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन र क्लोका हुन्छ ठीक त्यस्तै डाइजेस्टिभ ग्ल्यान्ड्स मा तिमीले दुईवटा ग्ल्यान्ड्स को बारेमा पढ्नु पर्छ एउटा लिभर अर्को के रे पैनक्रियाज लिभर एन्ड के रे पैनक्रियाज को बारेमा पढ्नु पर्छ बुझ्यो त्यसको बारेमा पढ्नु पर्छ रे लिभर एन्ड पैनक्रियाज अब हेर है जस्तो माउथमा के हुन्छ माउथ कस्तो अपर्चर होला भन माउथ इज टर्मिनल अपर्चर माउथ कस्तो अपर्चर हो रे टर्मिनल अपर्चर जस्तो गाई भैँसीको माउथ हुन्छ नि टर्मिनल साँपको स्नेकको माउथ कस्तो हुन्छ टर्मिनल हुन्छ बुझ्यो त्यसपछि माउथ पछि हामी पढ्छौं के रे बक्कोफेरेन्जियल क्याभिटी बक्कोफेरेन्जियल क्याभिटी यहाँबाट क्वेशन सोधिरहन्छ है आवाज नआओस् न कसकोबाट आवाज आइरहेछ कसकोबाट आवाज आयो माइक बन्द गर आवाज आउँछ जसकोबाट बोल्ने बेलामा मात्रै खोल्नु वन्दना ठाकुरलाई बन्द गराउन यो सर ताज आलम हो सर अब जे आलम भए पनि किन हल्ला गरेर के हुन्छ उसले मैले रिसाउनु पर्छ हामीले गाली गर्नु पर्छ आफै बुझ्नु पर्छ नि मान्छे हो भने आफै बुझ्ने मान्छे होइन भने जे गरे पनि हुन्छ ल बक्कोफेरेन्जियल क्याभिटी अब बक्कोफेरेन्जियल क्याभिटी इज द क्याभिटी बिट्विन बक्कोफेरेन्जियल इज द क्याभिटी बिट्विन अप्पर जॉ एन्ड लोअर जॉ जस्तो तिमी के देख्छौ भने यो अप्पर जॉ हो के जॉ रे अप्पर जॉ अनि यो के हुन्छ लोअर जॉ हुन्छ माथिकोलाई भन्छ अप्पर जॉ यसलाई भने अप्पर जॉ यसलाई भने लोअर जॉ अनि यहाँबाट क्वेशन के सोध्न सक्छ भने अप्पर जॉ मा के हुन्छ यहाँनिर टीथ हुन्छ अप्पर जॉ मा यहाँनिर टीथ हुन्छ यो टीथलाई के भन्छ थाहा छ यसलाई भन्छ मैक्सिलरी टीथ के टीथ रे मैक्सिलरी टीथ बुझ्यो मैक्सिलरी टीथ किन भन्छ मैक्सिलरी टीथ मैक्सिला बोनमा हुन्छ त्यसैले के भन्छ मैक्सिलरी टीथ भन्छ बुझ्यो के बोन रे मैक्सिला बोनमा हुन्छ त्यसैले के भन्छ मैक्सिलरी टीथ अर्को हेर यहाँनिर र यहाँनिर हुन्छ इन्टर्नल नेयर यसलाई भन्छ इन्टर्नल के रे नेयर अब यो इन्टर्नल नेयर सँगसँगै यहाँनिर टीथ हुन्छ यो टीथ अनि यो टीथलाई के भन्छ भोमेराइन टीथ यसलाई के भन्छ रे भोमेराइन टीथ भोमेराइन टीथ किन भन्छ भने यो भोमर बोनमा हुन्छ त टीथ कुन कुन भयो मैक्सिलरी टीथ एन्ड भोमेराइन टीथ के टीथ रे मैक्सिलरी टीथ किन भन्छ मैक्सिलरी लेयरको फंक्सन चाहिँ के हो पहिले कुरा सुन्ने पुरा मैले भनेको कुरा सुन्ने बीचमा क्वेशन सोध्यो भने डिस्टर्ब हुन्छौ
मैक्सिलरी टीथ कुन बोनमा हुन्छ? मैक्सिला बोनमा। मैक्सिला बोनमा। भोमेराइन टीथ कुन बोनमा हुन्छ? भोमर बोन। भोमर बोनमा हुन्छ। यति सोध्ने। त्यसपछि के हुन्छ? अब तिमीलाई के सोध्न सक्छ भने डेन्टिसन सोध्न सक्छ। डेन्टिसन फ्रगमा डेन्टिसन कस्तो हुन्छ? डेन्टिसन अरे हल्ला कसले गर्यो? डेन्टिसन फ्रगमा डेन्टिसन हुन्छ एक्रोडोन्ट। हेलो सर, एक्रोडोन्ट भनेको के? ए कसले हल्ला हल्ला गरेको तिमीहरू? सबैको माइक म्युट गरिदेऊ। ल राय यहाँ सुना। एक्रोडोन्ट भनेको के? टीथ डाइरेक्टली अट्याच्ड टू जॉ बोन। एक्रोडोन्ट भनेको टीथ डाइरेक्टली अट्याच्ड टू जॉ बोन, त्यसलाई भन्छ एक्रोडोन्ट। त्यसपछि के हुन्छ? होमोडोन्ट। होमोडोन्ट all the teeth have similar structure and function. All the teeth have similar structure and function, त्यसलाई भन्छ होमोडोन्ट। अर्को हुन्छ पोलिफायोडोन्ट। पोलिफायोडोन्ट भनेको teeth can be replaced several times. Teeth can be replaced करे several times, त्यसलाई के भन्छ? पोलिफायोडोन्ट। बुझ्यो? फेरि सुन है। फ्रगमा डेन्टिसन कस्तो हुन्छ? एक्रोडोन्ट। एक्रोडोन्ट भनेको के? टीथ डाइरेक्टली अट्याच्ड टू जॉ बोन। जॉ बोनमा टीथ डाइरेक्टली अट्याच हुन्छ भने त्यसलाई भन्छ एक्रोडोन्ट। अर्को हुन्छ होमोडोन्ट। होमोडोन्ट भनेको all the teeth have similar structure and function, त्यसलाई भने होमोडोन्ट। पोलिफायोडोन्ट भनेको teeth can be replaced several times, जतिपल्ट दाँत झर्छ त्यतिपल्ट नयाँ दाँत पलाएर आउँछ, त्यसलाई भन्छ के रे? पोलिफायोडोन्ट। त यो त हामी के को पढ्यौं? फ्रगको पढ्यौं। यो यतातिरको हामी के को पढ्यौं? फ्रगको डेन्टिसन पढ्यौ। अब तिमी म्यामल के रे ह्युमन को हेर्यौ भने ह्युमनमा कस्तो डेन्टिसन हुन्छ? त यो एक्रोडोन्ट को ठाउँमा ह्युमनमा हुन्छ थेकोडोन्ट। थेकोडोन्ट भनेको थेका भनेको गिजा अनि दाँत थेकामा हुन्छ, त्यसैले भन्छ थेकोडोन्ट। अनि मानिसको मुखमा 4 किसिमको दाँत हुन्छ, इन्सिजर, केनाइन, प्रिमोलार, मोलार, र सबैको स्ट्रक्चर र फंक्सन फरक हुन्छ, त्यसैले यसलाई भन्छ हेटेरोडोन्ट। के डोन्ट रे? हेटेरोडोन्ट। अनि अर्को हुन्छ पोलिफायोडोन्ट को ठाउँमा के हुन्छ? डाइफायोडोन्ट। भनेको तिम्रो हाम्रो मुखमा कतिपल्ट दाँत आएको? 2 वटा मात्रै, एउटा मिल्क टीथ, अर्को के रे? पर्मानेन्ट टीथ। यसरी बुझ्ने हो। यहाँबाट क्वेशन सोधिरहन्छ, यो इम्पोर्टेन्ट हो, त्यसैले यसलाई बढी ध्यान दिनु। एक्रोडोन्ट, होमोडोन्ट, पोलिफायोडोन्ट केमा? फ्रगमा। तर ह्युमन को डेन्टिसन कस्तो हुन्छ? थेकोडोन्ट, हेटेरोडोन्ट, डाइफायोडोन्ट। बुझ्यो? ल त्यसपछि के हुन्छ भने यहाँ हुन्छ के रे? बल्जिङ अफ आइबल। यसलाई भन्छ इनबल्जिङ अफ आइबल। इनबल्जिङ अफ आइबल। इनबल्जिङ अफ के रे? आइबल। यो इनबल्जिङ अफ आइबल भनेको फ्रगमा मात्र हुन्छ, अरु कुनै पनि एनिमलमा हुँदैन। र्याबिट को पनि त्यस्तै हो, ह्युमन र र्याबिट को उस्तै हो। ल है, यो इनबल्जिङ अफ आइबल केमा हुन्छ? फ्रगमा मात्र हुन्छ, अरु एनिमलमा हुँदैन। त्यसपछि के हुन्छ भने यहाँनिर ओपनिङ हुन्छ, यसलाई भन्छ स्ट्याचियन अपर्चर। के अपर्चर रे? यसलाई भन्छ स्ट्याचियन अपर्चर। स्ट्याचियन।
स्टैचियन के रे अपर्चर, स्टैचियन अपर्चर। अर्को के हुन्छ भने यहाँनिर ओपनिङ हुन्छ, यसलाई भन्छ गलेट। गलेट इज द ओपनिङ अफ फुड पाइप। गलेट इज द ओपनिङ अफ फुड पाइप, बुझ्यो? गलेट लिड्स इन्टु ओइसोफेगस। त्यसपछि यहाँनिर के हुन्छ, यहाँनिर के हुन्छ भने ग्लोटिस हुन्छ। यो के हो रे? ग्लोटिस। ग्लोटिस इज द ओपनिङ अफ विन्ड पाइप है। त्यसपछि अर्को के हुन्छ भने यहाँनिर टङ हुन्छ, यो टङ। यो के हो? बाइलोब्ड टङ। के टङ रे? बाइलोब्ड टङ। के टङ रे? बाइलोब्ड टङ हुन्छ। ल अब फेरि एकपल्ट सुनिहाल है, सबैमा भनिदिन्छु। फ्रगमा दुई किसिमको दाँत हुन्छ, भोमेराइन टिथ र मैक्सिलरी टिथ। भोमर बोनमा हुन्छ त्यसैले भन्ने भोमेराइन टिथ, मैक्सिलरी बोनमा हुन्छ त्यसैले के भने मैक्सिलरी टिथ। अनि टिथ को फंक्शन के हो? सिम्पली होल्ड द प्रे, कटिङ एन्ड च्युइङ होइन। तर यो तिमीलाई सोध्दैन। ल त्यसपछि के छ? इन्भल्जिङ अफ आइबल, स्टैचियन अपर्चर, अनि योलाई भन्छ गलेट। गलेट इज द ओपनिङ अफ फुड पाइप। यो के हो? ग्लोटिस। ग्लोटिस इज द ओपनिङ अफ विन्ड पाइप। फ्रगमा के हुँदैन रे? इपिग्लोटिस हुँदैन। इपिग्लोटिस अब्सेन्ट हुन्छ। केमा? फ्रगमा। फ्रगमा इपिग्लोटिस अब्सेन्ट हुन्छ, बुझ्यो? ल अर्को भयो टङ। टङ कस्तो हुन्छ भने प्रोट्रुसिबल हुन्छ। कस्तो हुन्छ रे? प्रोट्रुसिबल हुन्छ भन्दाखेरि जिब्रो बाहिर निकाल्छ, प्रे समात्छ र फेरि भित्र आउँछ भनेको यसले के गर्छ? क्याप्चर द प्रे। क्याप्चर द के रे? प्रे। इन्सेक्टलाई समात्छ, समातेर के गर्छ? मुख भित्र हाल्छ। त टङ को काम के हो? बाहिर जुन प्रे छ, जस्तो इन्सेक्ट छ, त्यसलाई यो बाइलोब्ड टङले के गर्छ? समात्छ। के टङले रे? यो बाइलोब्ड टङले समात्छ, समातेर मुखमा राख्छ। दाँतले त्यसलाई के गर्छ? होल्ड गरेर राख्छ। अनि यो इन्भल्जिङ अफ आइबलले पुश गर्छ, निल्नमा पुश गर्छ। निल्ने बेलामा पुश गर्छ र फुड के गर्छ? भित्र जान्छ। कटिङ एन्ड च्युइङ हुँदैन। फ्रगमा के हुँदैन? कटिङ एन्ड च्युइङ हुँदैन। फ्रगको टङमा टेस्ट बर्ड हुँदैन। फ्रगको टङमा के हुँदैन? टेस्ट बर्ड अब्सेन्ट हुन्छ। टेस्ट बर्ड्स अब्सेन्ट हुन्छ। फ्रगको टङमा के हुन्छ रे? टेस्ट बर्ड हुँदैन। टेस्ट बर्ड्स के रे? अब्सेन्ट हुन्छ। सो दिस इज ऑल अबाउट के रे? बक्कोफेरेन्जियल क्याभिटी। बक्कोफेरेन्जियल क्याभिटी। यदि फ्रग मेल छ भने यहाँनिर ओपनिङ हुन्छ। यदि फ्रग मेल छ भने यहाँनिर ओपनिङ हुन्छ। यो ओपनिङलाई भन्छ भोकल स्याक। के स्याक रे? भोकल स्याक। ओपनिङ अफ भोकल स्याक। ओपनिङ अफ के रे? भोकल स्याक हुन्छ। यति बुझ्ने, अरु धेरै कुरा बुझिराख्नु पर्दैन। लोअर जमा टिथ हुँदैन। लोअर ज हैज नो टिथ। यो लोअर जमा टिथ हुँदैन, लेखिहाल। लोअर ज हैज नो टिथ। लोअर जमा टिथ हुँदैन। सक्यो? सक्यो। अब यसपछि हामीले के पढ्ने? सर यो भोमराइन टिथको चाहिँ फंक्सन हुँदैन? हुँदैन फंक्सन। तिमीलाई सोध्दै सोध्दैन के फंक्सन हुन्छ? त्यहाँ देखेको छ कि प्रेलाई किल गर्छ रे, त्यो भन्छ के? किताबहरुमा पढ्यो भने त्यो हुन्छ। अनि कतिवटा नम्बर हुन्छ? नम्बर इन के रे धेरैवटा हुन्छ। अब यतिवटा हुन्छ, नम्बर फिक्स हुँदैन। डेन्टल फर्मुला हुँदैन। तिम्रो जस्तो तिम्रो हाम्रो मुखमा दाँत छ भने त्यसको डेन्टल फर्मुला हुन्छ नि।
यसमा डेन्टल फर्मुला हुँदैन। अरु सोध ल। नो डेन्टल फर्मुला। अरु भन। अरु केही सोध्नु छ भने सोध। सर डार्टिङ अब अफ भनेको के हो? के डार्टिङ अफ टङ। डार्टिङ भनेको तिम्रो जिब्रो बाहिर निकाल्छौ नि, गर्छौ नि, त्यो त के हो? डार्टिङ होइन। तिम्रो जिब्रो बाहिर निकाल्नु डार्टिङ। जस्तो स्नेकले के गर्छ? आफ्नो जिब्रो बाहिर निकालिरहन्छ नि, निकालिरहन्छ, भित्र ल्याउँछ, निकाल्छ, भित्र ल्याउँछ, त्यसलाई भन्छ डार्टिङ। अनि सर प्रोट्युसिबल अनि डार्टिङमा के फरक छ? सेम हो। सर टोडको टङ चाहिँ कस्तो फुड हुन्छ? र नाइसमा के फरक छ? त्यस्तै हो, सिनोनिम हो। सर टोडको टङ चाहिँ कस्तो हुन्छ? टोडको टङ टोडको टङ कस्तो हुन्छ? बाइलोब हुन्छ कि बाइफिट कस्तो? यस्तो हुन्छ टोडको टङ, तिम्रो टङ जस्तो हुन्छ। नो लोब। वन लोब। अनि सर त्यो अब फ्रकमा चाहिँ बाइलोब टङ लेख्ने कि बाइफिट टङ लेख्ने? बाइलोब्ड हो नि त। बाइफिट र बाइलोब्ड एउटै कुरा हो नि। मूर्ख मान्छेले अब त्यसलाई दुईवटा टर्म दुईवटा भयो, मिनिङ एउटै हो नि। बाई भनेको टु, लोब भनेको दुईवटा लोब। बाइफिड हो, त्यसलाई धेरै जान्नेले अब बाइफिड भन्छ, बाइलोब हो। ल अर्को। किन हाँसिरहेको छ? बोल न। बाई लोब। कमन सेन्स लगाउ न। बाई भनेको टु, लोब भनेको दुईवटा लोब। अब बाई फिट किन भने? ल भन मलाई। तिमीहरू जस्तै विद्यार्थीले महाराजगञ्जमा नाम निकाल्छ अनि त्यहाँ सेन्स लगाउँछ, बाई लोब र बाई फिट, रिङ आउँछ, दिमाग चाट्छ मान्छेको, अरू केही पनि होइन। बाई भनेको टु, लोब भनेको लोब, दुईवटा लोब हुन्छ, त्यसलाई बाई फिट पनि भनिदियो अनि विद्यार्थीलाई कन्फ्युज गराउँछ। ल अर्को भन। सर फोसा अनि एलिभेसनको बारेमा भनिदिनु न। के रे? फोसा एलिभेसन। के एलिभेसन? मैले बुझिनँ। के रे? फोसा रे सर। लेखेर पठाऊ। फोसा एलिभेसन रे सर। टेस्ट प्यापिली हुन्छ। टेस्ट प्यापिली दुईवटा हुन्छ। टेस्ट प्यापिली दुईवटा हुन्छ। टेस्ट प्यापिलीमा के हुन्छ? फङ्गिफर्म। अर्को हुन्छ के रे? फिलिफर्म। फङ्गिफर्म र फिलिफर्म। अब ह्युमनको किन सोधिरहेछौ? फङ्गिफर्म र के रे? फिलिफर्म। टेस्ट प्यापिली हुन्छ, टेस्ट बर्ड हुँदैन। ह्युमनमा टेस्ट प्यापिली पनि हुन्छ, टेस्ट बर्ड पनि हुन्छ। सर यो प्यापिली र बर्डमा के फरक छ? सरी सर, यो प्यापिली र बर्ड्समा के फरक छ? ल प्यापिली र बर्ड्समा के हुन्छ भने, जस्तो तिम्रो जिब्रो बाहिर निकालेर मिररमा हेर्यो भने यस्तो गोलो स्ट्रक्चर देखा पर्छ, यसलाई भन्छ प्यापिला। के भन्छ यसलाई? यसलाई के भने रे? अरे कसले कुरा गरेको? यसलाई भन्छ प्यापिला। अनि यो प्यापिला भित्र सेल्स हुन्छ, यसलाई भन्छ टेस्ट बर्ड। यसलाई भन्ने टेस्ट बर्ड भन्ने। यो स्ट्रक्चरलाई के भन्ने? प्यापिला। अरु कसले फोसा र प्रिलिङ्गुअल ट्युबरकल र सब म्याक्सिलरी फोसा सोधेको थियो? हेर यहाँ, त्यो पनि भनिदिन्छु म। यहाँनिर के हुन्छ? सब रोस्ट्रल फोसा। यसलाई भन्छ के रे? सब रोस्ट्रल फोसा। यो सब रोस्ट्रल फोसा भनेको खाल्टो, मसिनो खाल्टोलाई के भन्छ? सब रोस्ट्रल फोसा। तीनवटा। यसलाई भन्छ ल्याटरल सब रोस्ट्रल फोसा र बीचकोलाई भन्छ मेडियन सब रोस्ट्रल फोसा। अनि सबलाई मिलाएर के भन्छ? सब रोस्ट्रल फोसी। अब यो खाल्टो हो, डिप्रेसन हो,
तर लोअर जको टिपमा यहाँनिर ठिक 3 वटा स्ट्रक्चर हुन्छ। यसलाई के भन्छ ट्युबरकल, के भन्छ रे प्रिलिङ्गुअल। फेरि कुरा गरिरहेछ प्रिलिङ्गुअल के रे ट्युबरकल। अरे बन्द गर्न माइक, कसको माइकमा साउन्ड आयो? दिपेश को यादवले माइक अफ गर्नु। प्रिलिङ्गुअल ट्युबरकल जसको माइकबाट साउन्ड आउँछ उसले बन्द गर न। त्यहाँ साइडमा कसैले तिम्रो गार्जियन, तिम्रो प्यारेन्ट्स अथवा कसैले कुरा गर्छ भने त्यो कुरा त मलाई सुनाउनु भएन नि त, अरु विद्यार्थीलाई सुनाउनु भएन नि। यही सोधिरहेको थियो कसले। सब रोस्टल फोसा अप्पर जको टिपमा हुन्छ, प्रिलिङ्गुअल ट्युबरकल लोअर जको टिपमा हुन्छ, अनि यो यसमा फिट गर्छ है। प्रिलिङ्गुअल ट्युबरकल फिट इन्टु सब रोस्टल फोसी एन्ड लक द जॉ। ल आजलाई यति है त, टाइम पनि भयो। थ्याङ्क यू सर। ल बाई बाई, थ्याङ्क यू, सी यू है। सी यू सर। ल थ्याङ्क यू।